एक्सरसाइज 4.3 बी। क्वेश्चन नंबर 1 सिंगल सिंगल पेज में लिखने है। साइन एन साइन एन सो दैट कैपिटल एफ इक्वल टू आर को पावर एन आर वेक्टर इज सोलेनोइड इज सोलेनोइडल। एक घंटा पेज में लिखनी है सिंगल सिंगल पेज में। prove that कैपिटल एफ वेक्टर इक्वल टू आर को पावर स्क्वायर आर वेक्टर इज कंजर्वेटिव। कंजर्वेटिव फील्ड कंजर्वेटिव फील्ड। क्वेश्चन नंबर 3 क्वेश्चन नंबर 3 भनेको एक्सरसाइज 4.2 को 6 नंबर सार्ने। एक्सरसाइज 4.2 को 6 नंबर ग्रेड आर इजिकल टू भन्ने त्यहाँ छ 3-4 क्वेश्चनहरू छन्। यो भित्र ए नंबर ग्रेड आर इक्वल टू आर वेक्टर का तल आर। दोस्रो नंबर में ग्रेड 1 अपन आर इक्वल टू माइनस आर वेक्टर डिवाइड बाई आर क्यू। थर्ड नंबर ग्रेड आर को पावर एन इक्वल टू एन टाइम्स आर को पावर एन माइनस 2 इंटू आर वेक्टर। क्वेश्चन नंबर 4.2 को है यो। सुने छ सर। क्वेश्चन नंबर 4 डिटरमाइन भनेर लेख्ने। डिटरमाइन एबीसी डिटरमाइन ए कमा बी कमा सी so that capital F equal to x plus 2y x plus 2y plus az azi azi plus bx minus 3y minus zj plus 4x plus cy plus 2z k is irrotational। क्वेश्चन नंबर 5
क्वेश्चन नंबर 5. डिटरमाइन ए एंड बी. डिटरमाइन ए एंड बी भने लेख्ने. डिटरमाइन ए एंड बी. वेक्टर लगाएँ मैले फेरि. डिटरमाइन ए एंड बी. फिर कैपिटल एफ इक्वल टू 2x 2xy माइनस 3yz आई. कहिलेकाहीँ यहाँ प्लस भएर नआउन सक्छ है. 2xy प्लस 3yz भनेर आउन सक्छ. क्वेसन बङ्गाली राम्ररी हेर्ने. प्लस ए प्लस axz प्लस एक्स स्क्वायर माइनस 4z स्क्वायर से माइनस ब्रैकेट 3xy प्लस 3yz के इज इरोटेशनल. क्वेसन साह्रो हुन्छ. छिटो गरेर. साह्रो. क्वेसन कम्प्लिट गर्यो. गरे सर. ल क्वेसन नम्बर 5 बाट सुरु. 5 र 4 एउटै हो. ल छिटो सार्ने, कम्प्लिट गर्ने. ल क्वेसन नम्बर 5 सुरु गरेँ है. सोल्युसन. यहाँ के भनिरहेको छ? क्वेसनले के भनेको छ लास्टमा? इरोटेशनल. इरोटेशनल फिल्ड भनेपछि कर्ल अफ एफ भेक्टर इक्वल टु 0 हुनुपर्छ पर्दैन? पर्यो. ल गिभन फङ्सन भनेर एफको भ्यालु सारौँ त. गिभन फङ्सन इज भनेर यहाँ एफको भ्यालु सारौँ. गिभन फङ्सन भनेर एफको भ्यालु सारौँ. according to question according to question कर्ल एफ इक्वल टू 0 0 इज इक्वल टू सेल करा एफ हो फॉर्मूला. इरोटेशनल फील्ड को फॉर्मूला के हो? यही है सर. ल डिटरमाइन एबीसी भनेपछि लेफ्ट र राइट दुइटै सँगसँगै गर्ने. और भनेर ल आई जे के इक्वल टू 0. पहिलो अपरेटर डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड
ल पहिलो फङ्सनमा कति छ 2xy माइनस 3yz होला नि त 2xy माइनस 3yz दोस्रोमा axz प्लस x स्क्वायर माइनस 4z स्क्वायर तेस्रोमा त्यो माइनस छुट्ला है कहिले माइनस अगाडि राखेर दिन्छ कहिले प्लस अगाडि राखेर दिन्छ अहिले माइनस छ त्यहाँ 3xy प्लस 2yz भन्ने होला ठिक छ बुझेको छ यो के लेखेँ मैले बुझेछ सर ल अब डेरिभेटिभ गर्ने ल आईको पालोमा डेरिभेटिभ गर्दा कति हुन्छ यसले यसलाई डेरिभेटिभ होइन वाईमा डेरिभेटिभ गर्दा माइनस 3 टाइम्स अफ एक्स प्लस प्लस हुने भयो कि माइनसै हुने भयो माइनस bz हुने भयो अनि फर्मुलाको यताबाट आउँदा माइनस जेडमा गर्दा ax जेडमा गर्दा फेरि प्लस 8z हो फर्मुलाको माइनस जे ल जे को भ्यालु लिँदा कति हुन्छ यहाँबाट काट्दा यसलाई डेरिभेटिभ गर्दा एक्समा डेरिभेटिभ गर्दा माइनस 3 टाइम्स अफ वाई यो 0 भयो हैन र त्यसपछि यतापट्टि जेडमा गर्दा प्लस 3 टाइम्स अफ वाई हुन्छ होला एक्समा गर्दा 2 एक्समा गर्दाखेरि केमा कति हुन्छ एक्समा गर्दा यसलाई डेरिभेटिभ गर्दा एजेड प्लस 2x फेरि फर्मुलाको माइनस 2x माइनस प्लस हुन्छ क्या प्लस 3z हुन्छ क्या हो कति हुन्छ जेडै होला नि यसलाई डेरिभेटिभ गर्ने होइन इक्वल टु कति हुन्छ इक्वल टु 0 होइन माथिकै हो इरोटेसनल ल हाई यो ब्राकेट भित्र यो एक्सले एक्सको जोडी गराउने माइनस एक्स कमन जिके भने 3 प्लस ए भयो माइनस जेड कमन जिके भने बी माइनस 8 भयो भन्यो ल यो जे वाला टर्म 0 भयो ए वाला टर्ममा 2x क्यान्सिल भयो फेरि जेड कमन जिके भने ए प्लस 3 भयो ए प्लस 3 हो सर ल यतापट्टि सबै भेक्टर छ भने यतापट्टि के छ राइट साइडमा के छ भेक्टर छ कि स्केलर छ यो 0 लाई के भनिन्छ भेक्टर भनिन्छ कि स्केलर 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 भएपछि यसलाई भेक्टर कम्पोनेन्ट बनाउन सकिन्छ 0i 0j 0k सकिन्छ ल इक्वेटिङ द कोएफिसिएन्ट अफ i j k ल इक्वेट गर्ने i j k को कोएफिसिएन्ट यताको i भित्र यहाँ दुईवटा टर्म छ
दुईवटा छ कि छैन? छ। यतापट्टि केमा सिङ्गलै टर्म छ है। अब कतिले फेरि यताको जेडको भ्यालु यताबाट निकालेर अनि यो ए को भ्यालु यहाँ राखेर अनि बी को भ्यालु निकाल्दैछु भन्ने हुन्छ। त्यस्तो कहिले पनि नगर्नु। आईको यो कोफिसियन्ट सबै के हुनुपर्छ? 0 हुनुपर्छ। बल्ल योसँग ब्यालेन्स हुन्छ। आईको यो आईसँग यो आई इक्वल हुन्छ भने यो 0सँग यो भित्रको सबै एक्स र जेडको कम्पोनेन्ट के हुनुपर्छ? इक्वल हुनुपर्छ। त्यही भएर आइदर 3 + a = 0 भनेर लेख्न मिल्छ। अगाडिको एक्सलाई पनि लिन सकिन्छ। एक्स त त्यसै 0 भएर गइसक्यो। a = -3 और b - 8 = 0 हुँदा b = 8 एन्ड लास्टको a + 3 = 0 हुँदा a = -3। ठिक छ? ठिक छ सर। अब त्यहाँ अगाडि क्वेसन हेर्ने। अहिले मैले यहाँनिर के राखेको छु? माइनस। अब इक्जाममा यहाँ 1 वर्षको क्वेसन यहाँ प्लस भएर आएको छ है। यदि यहाँ प्लस भएर आएको भए ए को भ्यालु दुईवटा आउँछ, एउटा -3 एउटा +3 आउँछ। यहाँ त यहाँ राख्यो भने अनि यहाँ पनि प्लस राख्यो भने अर्कै एन्सर आउँछ। यी क्वेसनहरू क्वेसन ब्याङ्कमा छन् है, एकचोटि चेक गर्ने। सुने मैले के भने? एउटा माइनस यहाँनिर राख्यो भने एउटा भ्यालु ए पोजिटिभ आउँछ, यहाँ एउटा नेगेटिभ -3 आउँछ। कुनै बेला यहाँनिर पनि चेन्ज गर्छ, आईमा पनि। यस्ता क्वेसनहरू क्वेसन ब्याङ्कमा छन्, एकचोटि हेरिसेला। अहिले दुइटै ए बराबर आएको छ। यदि त्यहाँ प्लस माइनस साइन चेन्ज गर्यो भने एउटा प्लसमा आउँछ, एउटा माइनसमा आउँछ। ल तल लेखौँ, देयरफोर रिक्वायर्ड भ्यालु अफ एबिसी भनेर लेखौँ त। देयरफोर रिक्वायर्ड भ्यालु आर भनेर लेखौँ। Therefore, the required value are a is equal to -3 and b is equal to 8 भयो नि त। ठिक छ? सर दुईटा भ्यालु आयो भने दुईटै राख्ने होला नि? दुईटा आयो भने दुईटै राख्ने हो। त्यही भएर अघि त्यहाँ प्लस माइनस भयो भने चेन्ज हुन्छ, एन्सर 3टा हुन्छ। हुन्छ सर। ल छिटो कम्प्लिट गर्नु त। कम्प्लिट भयो? ल यसपछिको 4 नम्बर तिमीहरूको काम सक्नुपर्छ अब यसको है। हेलो सर। ल 4 नम्बरको तिमीहरूले सक्नु पर्यो। यसको ए को भ्यालु 4 आउँछ, बी को भ्यालु 2 आउँछ, सी को भ्यालु चाहिँ -1 आउँछ। सी को भ्यालु -1 आउँछ। त्यसले गरिसकेछ। ल 4 र 5 कम्प्लिट भइसक्यो है। ठिक छ? कसैलाई केही सोध्नु छ? छैन सर, छैन। ल अब माथिको क्वेसन सुरु गरे है। ल क्वेसन नम्बर 1 मै गए नि हुन्छ, 2 मै गए नि हुन्छ, 3 मै गए नि हुन्छ। एउटा बुझ्यो भने 3टै बुझ्छ। ल सुरु गरौँ त। क्वेसन नम्बर 1। सर त्यो पुरै क्वेसन सारे थिएन, एकपल्ट देखाइदिनु होला 1 को।
1 को एकछिन है ल ल छिटो साथ छिटो क्वेसन नम्बर 1 मा r को पावर n छ क्वेसन नम्बर 2 मा r स्क्वायर छ गर्ने तरिका सब एउटै हो भयो सर यहाँ यहाँ सोलेनोइड भनेको छ यहाँ कन्जर्भेटिभ फिल्ड भनेको छ त्यति मात्रै फरक हो ल क्वेसन नम्बर 1 सुरु गरौँ 1 र 2 सँगै सुरु गरे नि हुन्छ एउटा पेजमा एउटा लेख्ने एउटा पेजमा एउटा लेख्ने ल मैले 1 सुरु गर्दा तिमीहरूले 2 पनि सुरु गर्ने ल क्वेसन नम्बर 1 को सोल्युसन गिभेन फङ्सन कति भयो क्यापिटल एफ इजिकल टु r को पावर n भनेको स्केलर हो अनि r भेक्टर हो यो फेरि थाहा पाइरहेछ होला नि ल फर सोलेनोइड सोलेनोइडल को लागि फर्मुला के हो डाइभर्जेन्स एफ भेक्टर इक्वल टु डेल डट एफ ल फुल्ली लेख्नु डाइभर्जेन्स ai बी डाइभ एफ इक्वल टु 0 इक्वल टु डेल भेक्टर डट एफ भेक्टर हो कि होइन हो अब प्रुफ गर्नुपर्ने छ फाइन्ड द भ्यालु अफ एन भनेको भएर लेफ्ट राइट सँगै गर्नु पर्यो परेन पर्यो ल डेल डट एफ को भ्यालु कति हो हिजो लेखाएको थिएँ त अर लेखेर ल समेसन आई भेक्टर डट डेल बाई डेल एक्स अनि एफ भेक्टर भनेर लेख्न सिकाएको हो कि जस्तो लाग्थ्यो कि हिजोको नोट हेर्ने डाइभर्जेन्स हुँदा आई डट त्यहाँ नोट हेर्ने डेलको मिनिङ हुन्छ समेसन आई डेल बाई डेल एक्स हुन्छ डेल डट भयो भने समेसन आई डट डेल बाई डेल एक्स हुन्छ भनेर हिजो लेखाएको छ त्यहाँ नोट छ कि छैन चेक गर्ने त छ सर ल क्वेसन नम्बर 2 मा यहाँ के हुन्छ क्रस हुन्छ होला सँगै गर्ने सँगै क्वेसन नम्बर 2 मा यहाँ के हुन्छ क्रस हुन्छ कर्ल अफ एफ भेक्टर इक्वल टु 0 त्यहाँ एफ छैन एफ लेट गर्ने गिभेन फङ्सन एफ बराबर भनेर आर स्क्वायर आर भेक्टर भनेर लेख्ने लेख्यो सँगसँगै लेख्ने अल्छी नगरिकन एफ को भ्यालु सब्स्टिट्युट गर्ने एफ को भ्यालु सब्स्टिट्युट गर्यो गर्यो अब कुन फर्मुला लाग्यो कतिवटा छ यहाँ फङ्सन स्केलर र भेक्टर हेर
यहाँ अपरेटर के हो X. डेरिभेटिभ अपरेटर होइन यो हो। अब हो। डेरिभेटिभ अपरेटरमा कतिवटा फङ्सन छ दुईटा दुईटा के रुल लाग्छ प्रोडक्ट रुल प्रोडक्ट रुल लाग्छ हो त्यति कुरो त बुझ्नु पर्यो है यहाँ केही थोप्लो सोप्लो नलेखिकन लेख्ने है थोप्लो लेखे डट हुन्छ फेरि धेरै ट्यालेन्टरले फेरि यस्तो गर्ला यस्तो ल आरको पावर एनलाई डेरिभेटिभ आर वेक्टर कन्स्टेन्ट फेरि आरको पावर एन बाहिर बस्यो डेल बाई डेल एक्स आर वेक्टर हो डेरिभेटिभ लेखेको क्लियर भयो बोल्दैन निधार बस्छ भयो सर ल आरको पावर एनको डेरिभेटिभ हिजो लेखाएको छु एकचोटि चेक गर्ने त एन टाइम्स आरको पावर एन -1 डेल आर बाई डेल एक्स भन्ने कता लेखे जस्तो लाग्थ्यो ठिक हो आरको पावर एनको डेरिभेटिभ एन टाइम्स आरको पावर एन -1 डेल आर बाई डेल एक्स होइन हो सर हो अनि यो आर भेक्टर कन्स्टेन्ट प्लस फेरि यतापट्टिको पनि भ्यालु राखौँ त आरको पावर एन कन्स्टेन्ट आर भेक्टरलाई एक्स भेक्टरमा एक्समा डेरिभेटिभ गर्दा जम्मा आई आउँछ भने त्यो कता लेखाएको छु हजुर सर ल अब यो समेसन आईले यहाँ मल्टिपल गर्दै जाने अन्त यो डेल आर बाई डेल एक्सको पहिला भ्यालु राखौँ त डेल आर बाई डेल एक्सको पहिला भ्यालु राखौँ एन टाइम्स अब आरको पावर एन -1 इन्टु एक्सका तल आर हो एक्सका तल आर हो कि होइन नोटै पढे छैन सर हो डेल आर बाई डेल एक्सको भ्यालु एक्स बाई आर भयो ल अब यो आर यहाँ लान मन लाग्छ यहाँ लैजाने समेसन आई डट एन आरको पावर एन -2 इन्टु एक्स इन्टु आर भेक्टर भयो नि त पहिलो कति भयो भयो सर प्लस आरको पावर एन अनि समेसन आई डट आई हुन्छ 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 हजुर सर जहिले पनि भेक्टर फङ्सनले स्केलर भ्यालुसँग मल्टिपल गर्ने एन टाइम्स अफ आरको पावर एन -2 अनि यो एक्स छ नि यो एक्सलाई यसलाई समेसन स्केलरसँग दिने के यो आई यो एक्ससँग दिएपछि भेक्टर बन्छ त्यहाँ नोट छ हेर्ने त समेसन एक्स आई भन्ने कता नोट बनाएको थिएँ मैले अनि डट पनि आयो कि अगाडिको समेसन आई र एक्सलाई गुणन गर्दा समेसन एक्स आई डट हुन्छ कि हुँदैन हुन्छ अनि प्लस यतातिर 3 आर पावर एन भयो कि जस्तो लाग्यो ठिक हो हो ल हजुर एन सर टाइम्स अफ आरको पावर एन -2 यो त्यहाँ समेसन माथि एक्स आई आई पनि माथिल्लो लाइनमा आईको आई डट आई भनेको 3 भएन 3 डाइमेन्सनल आईको भेक्टर हुन्न र हुन्छ थ्री डाइमेन्सन त्यहाँ छुट्यो
मैले लेख्न बिर्सेँ नि, तिमीहरू छुटाउनु भएन नि। आई डट आई भनेको 3 भयो। यो आई डटले यो एक्स लिएपछि एक्स आई डट भयो। एक्स आई डट भनेको आर भेक्टर हो। कति हो त्यहाँ नोट लेखाएको छ? सेकेन्ड नम्बरमा छ आर भेक्टर। ल यो आर भेक्टर, यो पुरानो आर भेक्टर, ठिक हो? ठिक छ? ठीक छ सर। और n टाइम्स अफ आर को पावर n -2, यो भित्र आर स्क्वायर आउँछ होला। आर भेक्टर डट आर भेक्टर लाइक भेक्टरको डट प्रोडक्ट स्क्वायर हुन्छ भन्ने पढेको होइन? कति पढेको थियो? ठिक छ? आर स्क्वायर भन्ने बुझ्यो कि बुझेन? बुझे सर। बुझ्यो। ल आर को पावर n कमन झिक्ने, n + 3 = 0 हो। ठिक छ? आर भनेको के हो? आर भनेको के हो? आर भनेको के हो? थाहै छैन। त्यहाँ नोट हेर्ने, आर भनेको के हो? यो हो कि होइन? रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर होइन, लेन्थ होइन? हो त्यो म्याग्निट्युड अफ आर भेक्टर। आर भनेको रुट अन्डर यो लेन्थ हो भने आर को पावर n भनेको यहाँ n/2 हुने नि त यो। हुने हो। अनि n/2 हुने भएपछि यो लेन्थ कहिल्यै पनि 0 हुन सक्दैन। सक्दैन। त्यही भएर n + 3 = के हुनुपर्छ? 0। 0 भएर n = -3 नै अहिलेको हाम्रो चाहिएको लागि एन्सर भयो। थाहा पाइस्यो? के छ स्थिति? सकिन्छ? सकिन्छ सर। सकिन्छ। ल 2 नम्बर लेन्थ 0 हुन्न भन्नुभयो भने म्याग्निट्युड आर भेक्टरको म्याग्निट्युड 0 हुन्न भन्नुभयो है। आर भनेको लेन्थ होइन त यो? लेन्थ हो। 0 0 0 0 0 भयो भने बल्ल हुन्छ। 0 0 भयो भने भेक्टर बन्छ? त्यो स्केलर भइहाल्यो। स्केलर भइहाल्यो। एउटा ओरिजिन हुन्छ। अब ओरिजिन बाहेक कुनै एउटा पोइन्ट लियो भने चाहिँ लेन्थ 0 हुन्छ? हुन्न एउटा पोइन्ट दियो भने। त्यही भएर आर सकेसम्म 0 हुँदैन। भयो भने n + 3 = 0 हुन्छ र n = -3 यसको एन्सर हुन्छ। ठिक छ? ल यो हेरी 2 नम्बर गरिहाल्ने त छिट्टो। सारिसक्यो तल? सक्यो। हो केटापाटीहरू लेटहरू। ल यो हेरी 2 नम्बर कम्प्लिट गर्नेले छिटो। यहाँ आर को पावर स्क्वायर छ, स्क्वायर हुँदा 2 झर्छ। 2 नम्बर तिमीहरूलाई छोडे है। त्यहाँ दुईवटा भेक्टर लाइक भेक्टर हुन्छ, आर क्रस आर हुन्छ। यहाँ आई डट आई भने जस्तै आर भेक्टर क्रस आर भेक्टर हुन्छ। त्यहाँ लाइक भेक्टरको क्रस प्रोडक्ट कति हुन्छ? 0 हो। 0 हुन्छ। हो माथि नै Zero धेरै भयो। लाइन
बचत हुँदै आउँछ है यहाँ 4-5 लाइन सिद्धिन्छ क्रस प्रोडक्टवाला। क्वेश्चन नंबर 3 ग्रेड अफ आर इज इक्वल टू आर भेक्टर का तल आर भन्ने छ नि त के भयो भनिहाल्ने त मिलेन। आन्सर कति आउँछ भन्नु सोधेको। एन्सर त कन्जर्भेटिभ फिल्ड प्रुफ गर्ने हो त 0 प्रुफ गर्ने हो। त्यहाँ यानको भ्यालु निकाल्ने हो र यान त दिएकै छ आर 0 आइहाल्छ नि। त्यहाँ यानको भ्यालु सोधे भए पो बराबर 0 गरेर यान कति आयो भनेर सोध्ने। ल लेफ्ट ह्यान्ड साइड ग्रेड आर भनेको डेल्टा लेख्ने अनि यहाँ तल आर लेख्ने भनेर सिकाएको थिएँ होइन। के लेख्ने भनेर सिकाएको हरायो। ग्रेड भनेको डेल्टा अनि यो जे फङ्सन छ त्यो तल यहाँ यसो राख्ने भनेर सिकाएको होइन। हो सर हो। अनि डेल्टाको फर्मुला कति हो समेसन आई डेल बाई डेल एक्स होइन। डेल्टाको फर्मुला हाल्नुहरू हो आई डेल बाई डेल एक्स होइन समेसन। अनि त्यसमा आर ल्याएर थप्न परेन आर। ल अब यो डेल आर बाई डेल एक्स फेरि त्यहीँ नोट छ फेरि पल्टाएर हेर्ने समेसन आई एक्स का तल आर भयो कि भयो सर। अनि यो समेसन आई र एक्स लिएपछि आर भेक्टर हुन्छ। हजुर। ल यो नै राइट ह्यान्ड साइड थियो। के भयो प्रुफ भयो कि भएन एकचोटि हेर्ने। प्रुफ भयो थाहै पाउँदैन। भयो सर। ल ग्रेड 1 बाई आर भनेको माइनस आर भेक्टर का तल आर क्यू हो कि क्या हो आर भेक्टर का तल आर क्यू ठिक छ। अहिले लेखे जस्तै लेख्न सुरु गरौँ त। लेफ्ट ह्यान्ड साइड ग्रेड 1 अपन आर डेल्टा भेक्टर आर को पावर -1 भनेर लेख्न मिल्छ। मिल्छ। समेसन आई डेल बाई डेल एक्स आर को पावर -1 भनेर लेख्न मिल्यो कि मिल्यो। ल समेसन आई भनेर बाहिर लेख्न मिल्यो अनि -1 तल झर्यो इन्टु आर को पावर -2 भयो जस्तो लाग्यो अनि डेल आर बाई डेल एक्स भनेर लेख्न मिल्छ। मिल्छ। पावर को -1 झर्यो अनि -2 डेल आर बाई डेल एक्स। अब भ्यालु राखौँ त एन्सर आइसक्यो। यो माइनसलाई अगाडि निकालौँ अनि समेसन आई राखौँ त्यसपछि यो भित्र 1 अपन आर स्क्वायर भयो फेरि एक्स का तल आर भयो कि ल यो एक्स र यो आई लिएपछि आर भेक्टर भयो तल आर क्यू भयो कि भएन। ठिक हो ठिक छ। ल
3 नम्बर गर्न सकिन्छ? सकिन्छ 3 नम्बरमा यो -1 भएको ठाउँमा त्यहाँ यान छ, यहाँ यान झऱ्यो, यान -1 हुन्छ, डेल आर बाई डेल एक्स भइहाल्छ। सेम प्रोसेस होइन? हो ल कम्प्लिट गर्ने है। हुन्छ सर यो थियो एक्सरसाइज 4.3। अनि त्यही 6 नम्बरकोमा आइबी क्वेसन नि थियो नि सर, ग्रेड ए भेक्टर डट भेक्टर। प्रोडक्ट रुल लगा न, प्रोडक्ट रुल लगा न, हजुर ओके। प्रोडक्ट रुल लगा त प्रोडक्ट रुल युबी रुल, अनि ए भनेको कन्स्टेन्ट हुन्छ, अनि पछि गएर 0 हुन्छ। बुझिनस्? भयो सर भयो। नबुझ्यो अब 4.4 मा आउँछ, त्यही बुझ। ल एक्सरसाइज 4.4 एक्सरसाइज 4.4 यो पनि पछि थपेको एक्सरसाइज हो। किताबमा पहिला भए पनि पहिला पढाइ हुन्थेन यो। ल त्यहाँ नोट फर्मुला लेखौँ त। नोट फर्मुला नम्बर 1 इन्टिग्रेसन, यो पढेर आएको छ नि त। पहिला आर भेक्टर हुन्थ्यो, त्यसलाई डिस्प्लेसमेन्ट भेक्टर भनेर पढेको हो कि होइन? आर भेक्टरको नाम के हो? पोजिसन भेक्टर भन्नु र डिस्प्लेसमेन्ट भेक्टर भन्नु सेम हो भनेर पढेको हो कि होइन 4.1 मा? हरायो। अनि कसरी पढेर पास गर्छ? आर भेक्टर भनेको के भेक्टर हो? पोजिसन भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर। अनि आर भेक्टरलाई डेरिभेटिभ गरेपछि के हुन्छ? भेलोसिटी भेक्टर अथवा टेन्जेन्ट भेक्टर भनेर पढाएको हो कि होइन? हो खान भएन कि? खान भएन, भात मात्रै खाने हो, हिसाब खाने हो। एसिलेरेसन अहिले हामी माथिबाट तल डेरिभेटिभ गर्दै आएको हो कि होइन? हो सर अब यसलाई उल्टो पर्ने हो, उल्टो। अब तलबाट माथि जाँदा के गर्नुपर्छ? माथिबाट तल आउँदा डेरिभेटिभ, तलबाट माथि जाँदा इन्टिग्रेसन। इन्टिग्रेसन। अब इन्टिग्रेसन गर्दा एउटा कन्स्टेन्ट थप्नुपर्छ भन्ने थाहा छ के? हजुर सर एउटा कन्स्टेन्ट थप्नुपर्छ। अब त्यही भएर यहाँ इन्टिग्रेसन साइन आयो। अब अहिलेसम्म डेरिभेटिभ पढिरहेको थियो। अब यो तलको लास्टको एक्सिलेसनको भ्यालु दिन्छ, त्यसलाई एकपटक इन्टिग्रेसन गरेपछि भेलोसिटी आउँछ, फेरि भेलोसिटीलाई इन्टिग्रेसन गरेपछि के आउँछ? एसिलेरेसन पोजिसन भेक्टर आउँछ। भेक्टर आउँछ पोजिसन भेक्टर। यो सार्ने छिटो गरेर। अनि फर्मुला 3टा लेखाउँछ, अनि हिसाब पढाउँछ। 3टा फर्मुला 3टा हिसाब। सारिसक्यो? सक्यो। ल फर्मुला नम्बर 1 इन्टिग्रेसन ए भेक्टर क्रस डीआर भेक्टर का तल डिटी, फेरि इन्टिग्रेसन अपरेटर डिटी। है मनिषले सोधेको यहाँ डट प्रोडक्ट भएको क्वेसन हो। अब इन्टिग्रेसन गर्दा के हुन्छ, डेरिभेटिभ गर्दा पनि के हुन्छ, त्यही त हो बुझ्नुपर्ने। पहिलो जस कि तस राख्ने, इन्टिग्रेसन गर्दा फर्स्ट फङ्सन जस कि तस, अनि इन्टिग्रेसन अफ सेकेन्ड भन्ने पढेको हो त्यहाँ। फर्स्ट फङ्सन इन्टिग्रेसन अफ सेकेन्ड माइनस डेरिभेटिभ अफ फर्स्ट इन्टिग्रेसन अफ सेकेन्ड होल इन्टिग्रेसन भन्ने फर्मुला होइन?
इन्टिग्रेसन बाई पार्टमा फर्स्ट फङ्सनलाई इन्टिग्रेसन गरिन्छ गरिन्न गरिँदैन, त्यही भएर फर्स्ट फङ्सन जस कि तसी। अब यो बिचमा के चिन्ह छ त्यही चिन्ह ल्याउने, क्रस छ क्रस ल्याउने, डट छ डट ल्याउनु डट। अहिले क्रस छ क्रस आयो, सेकेन्ड फङ्सनको अब इन्टिग्रेसन होइन त गर्ने, सेकेन्ड फङ्सनको इन्टिग्रेसन गर्ने भनेको डिआर बाई डिटी, अनि डिटी हो कि होइन यो, अनि यो डिटीले यो डिटी क्यान्सल गर्दा योले यसलाई क्यान्सल गर्यो भने जम्मा एन्सर कति आउँछ, आर भेक्टर आर भेक्टर आउँछ। त्यही भएर फर्स्ट फङ्सन जस कि तस राख्ने, सेकेन्ड फङ्सन फर्स्ट अर्डर डेरिभेटिभ छ भने फङ्सन आर हुन्छ, अनि प्लस सम कन्स्टेन्ट ए, यही बुझ्यो? बुझे सर। अब यहाँ कति अर्डरको छ, सेकेन्ड कति अर्डर अर्डर, सेकेन्ड अर्डर। त्यही भएर पहिलो फङ्सन जस कि तस, अब सेकेन्ड अर्डरलाई एकपटक इन्टिग्रेसन गर्दा के आउँछ, फर्स्ट अर्डर आउनुपर्ने हो। हजुर सर। फर्स्ट अर्डरलाई इन्टिग्रेसन गर्यो भने जम्मा आर आउँछ, किनभने डी बाई डिटी हट्दै जान्छ। सेकेन्ड अर्डरलाई इन्टिग्रेसन गर्यो भने फर्स्ट अर्डर हुन्छ, त्यही होइन? यदि थर्ड अर्डर छ भने सेकेन्ड अर्डरमा कन्भर्ट हुने होइन? हो ल ननिदा ननिदा, आर डट डिआर भेक्टरका तल डिटी, डिटी भयो भने के लेख्न पाइयो, अघिल्लो आर लेख्न पाइयो, अनि डट लेख्न पर्यो, पछिल्लोबाट फेरि आर भेक्टर आउँछ कि आउँछ, हजुर। अनि प्लस सी हुन्छ। यो दुइटै भेक्टर कस्तो खाले भेक्टर हो, पोजिसन भेक्टर सेम हो कि डिफ्रेन्ट हो? सेम सेम हो। भेक्टर सेम भएपछि आर स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ। त्यही भएर के हुन्छ त, यो हुन्छ इजिकल टु आर स्क्वायरका तल 2 प्लस सी। दुइटै लाइक भेक्टर भएको भएर आर डट आर भनेको आर स्क्वायर हुन्छ डिभाइड बाई 2। यो कस्तो कहाँबाट आयो भन्ला, फेरि इन्टिग्रेसन एक्स डिएक्स भयो भने के हुन्छ, एक्स स्क्वायर बाई 2 हुँदैन? हुन्छ। त्यही जस्तो डट प्रोडक्टमा सेम छ भने डिभाइड बाई 2 हुन्छ, क्रस प्रोडक्टमा सेम छ भने डिभाइड बाई 2 हुँदैन। सेम छ र कहीँ? क्रस प्रोडक्टमा त एउटै भयो भने त 0 हुन्छ भन्ने थाहा छ कि थाहा छैन? थाहा छ सर। यहाँ डट प्रोडक्टमा सेम भएको भएर आर स्क्वायर भयो, स्केलर भएको भएर पावर 2 हुँदा 2 नै हुन्छ, पावर 3 भयो भने 3 नै हुन्छ। ल यही 3टा फर्मुला हो। सार्यो? यस सर। ल क्वेसन लेख्न सुरु गर्ने। क्वेसन नम्बर 1 बुकमा छैन। for the car x is equal to 3t, x is equal to 3t, y is equal to 3t square, and z is equal to 2tq. 2tq. Prove that big bracket r vector को डॉट प्रोडक्ट r डबल डॉट r ट्रिपल डॉट is equal to 216. कहिलेकाहीँ यस्तो पनि आउन सक्छ, r1 भेक्टर
R2 भेक्टर R3 भेक्टर इक्वल टु 216 कहिलेकाहीँ अझै यहाँ R3 पछि 3वटा डट यहाँ 2वटा डट यहाँ एउटा डट पनि आउन सक्छ क्वेसन सार्यो क्वेसन भयो सर ल यो डट भनेको के हो अर्डर एउटा डट भनेको एकपटक डेरिभेटिभ दुईटा डट भनेको दुई पटक डेरिभेटिभ तीनटा डट भनेको अब यो डट आएन भने R1 भनेको फर्स्ट टाइम डेरिभेटिभ R2 भनेको सेकेन्ड टाइम डेरिभेटिभ R3 भनेको थर्ड टाइम डेरिभेटिभ अनि यो बिग ब्र्याकेटको मिनिङ के हो बिग ब्र्याकेटको मिनिङ के हो थाहै छैन स्केलर ट्रिपल प्रोडक्ट हो होइन र ल गिभेन कर भनेर लेख्नु त गिभेन कर बार बिग ब्र्याकेटको मिनिङ स्केलर ट्रिपल प्रोडक्ट होइन हो सर हो x is equal to 3t y is equal to 3t square z is equal to 2tq पोजिसन भेक्टर कति भयो पोजिसन भेक्टर r भेक्टर इज इक्वल टु xi प्लस yj प्लस z के हो ल भ्यालु राखौँ त xyz मा भ्यालु राखौँ r भेक्टर इज इक्वल टु 3ti प्लस 3t स्क्वायर j प्लस 2tqk ल डिफरेंशिएट with respect to parameter t r वेक्टर को डट प्रोडक्ट हो r वेक्टर डट लेखे नि यही हो r1 डट लेखे पनि 3i प्लस 6tj प्लस 6t स्क्वायर के ठीक छ ठीक छ ल फेरि R2 डबल डट लेखे नि त्यही हो R2 लेखेर माथि दुईवटा थोप्लो लेखे नि त्यही हो 0i प्लस 6j प्लस 12tk ठीक छ थर्ड टाइम डेरिभेटिभ गर्ने ल के भयो बुझेन बुझे सर ल थर्ड टाइम डेरिभेटिभ गर्ने यति सजिलो क्वेसन आएको थियो एक वर्ष अब त्यही पनि बिगाऱ्यो धेरैले 0i प्लस 0j प्लस 12 के 12 ठीक छ लेफ्ट ह्यान्ड साइड भनेर लेखौँ त लेफ्ट ह्यान्ड साइड r वेक्टर को डबल डट r वेक्टर को ट्रिपल डट भनेको के हो r वेक्टर डट क्रस ए डट पहिला डट लेख्नु पर्यो अनि ब्र्याकेटमा बल्ल क्रस r डबल क्रस r ट्रिपल हो ठीक छ एकैचोटि तीनटा भेक्टर लेख्न सकिन्छ पहिलोलाई कति लेख्न पाइयो 3i
360 स्क्वायर हो कि 0 6 12t 0 0 12 हो सकिन्छ यति लेख्न आर भेक्टर डट आर क्रस भनेको सबै स्केलर भएन भोल्युम अफ प्यारल पाइप भने जस्तो भयो सर ल एक्सपान्ड गर्ने एक्सपान्ड C1 एक्सपान्ड गर्ने के C1 मा धेरै जिरो छ C1 एक्सपान्ड गर्यो भने कति हुन्छ फेरि बाहिर आयो यो र यो जाने होइन 6 0 6 into 12 यति हो भनेको 3 बाहिर 6 into 12 minus 0 हुन्छ होला र एन्सर आउँछ 200 त्यो र नै राइट है 16 राइट प्रुभड ठिक छ बनायो yes sir एकदम ल त्यो बुकमा थिएन त्यो भएर पढाएको छु है ल क्वेसन नम्बर एक्सरसाइज निकाल्ने त ल छिटो एक्सरसाइज निकाल्यो निकाल्यौँ सर 4 5 6 पढ्नुपर्छ है 4 5 6 भनेको एक्सरसाइजको 4 5 6 4 5 6 भन्नु र इक्जाम्पल नम्बर 4 भन्नु एउटै हो इक्जाम्पल नम्बर 4 र क्वेसन नम्बर 4 एउटै डिभिजनको देख्यो yes ल yes ल sir ल 4 5 6 पढेपछि उतापट्टिको इक्जाम्पल नम्बर 2 पढेपछि हुन्छ होला 2 इक्जाम्पल नम्बर 2 पढेपछि सिद्धिन्छ ल इक्जाम्पल नम्बर 4 सारिहाल्ने त इक्जाम्पल नम्बर 4 र क्वेसन नम्बर 4 सेम हो इक्जाम्पल नम्बर 4 र क्वेसन नम्बर 4 सेम हो त्यही भएर क्वेसन नम्बर 4 पढाएपछि इक्जाम्पल नम्बर 4 सजिलै गर्न सकिन्छ ल लेट ए बराबर 12 cos 2t भन्ने छ नि त कति छ क्वेसन पढ्ने त ए बराबर 12 cos 2t आई माइनस 8 sin 2tj प्लस 16t के छ क्वेसन त्यही छ कि अर्कै छ अर्कै छ सर त्यही 60 छ 16t छैन 60 छ 16t के होला नि सरले हो। इक्जाम्पल हेरेर एक्सर्साइजको क्वेसन भन्नु हो कि एक्सर्साइजको क्वेसन गर्छ इक्जाम्पल गर्नु पर्दैन इक्जाम्पलको गरे एक्सर्साइज गर्नु पर्दैन जुन गरेर भन्छ त्यही गरिदिन्छु ल एक्सर्साइज एक्सरसाइज के गरिदिनु ल गिभेन ए भनेको के हो गिभेन एक्सिलेसन हो कि होइन यो गिभेन एक्सिलेसन ए भेक्टर इक्वल टु 12 cos 2t आई माइनस 8 sin 2tj प्लस 16t के हो ठिक छ एक्सिलेसन हजुर भनेको सर के हो
एक्सिलेसन भनेको के हो? डबल डेरिभेटिभ। ल ढङ्ग नभए यसरी लेख, डी स्क्वायर आर भेक्टरका तल डिटी स्क्वायर हो। यसलाई यसरी लेख्न सकिन्छ, डी बाई डिटी ब्राकेटमा डिआर भेक्टरका तल डिटी लेख्न सकिन्छ। सकिन्छ ल सर। माथिको सर्लका सार्ने 12 cos 2t भन्ने सबै सार्ने त, ल माइनस भनेर सबै सार्ने। सार्यो? माथिको सबै सार्यो? सर ल अब यो अगाडिको अपरेटर छ नि, यो डी बाई डिटी भन्ने अपरेटर, यो डी बाई डिटी, यो हजुर। तलको डिटी यता क्रस गुणन गरेर यहाँ लाने भनेको इन्टिग्रेसन विथ रेस्पेक्ट टु टी भनेर गर्ने, किनभने प्यारामिटर टी होइन त तल झुन्डिएको यो। ल अब डिआर भेक्टरका तल डिटी मात्रै बाँकी रह्यो अगाडि इन्टिग्रेसन गरेपछि। सेकेन्ड अर्डर डेरिभेटिभलाई इन्टिग्रेसन गरेपछि फर्स्ट अर्डर हुन्छ भने अहिले भर्खर सिकाएको होइन? हो सर, त्यही मात्रै बाँकी रह्यो। डिआर बाई डिटी मात्रै बाँकी रह्यो, यो भेलिसिटी कम्पोनेन्ट हो। अब यो 12 भइहाल्यो। कसको इन्टिग्रेसन के हुन्छ? साइन हुन्छ। साइन हुन्छ। अनि कोफिसियन्ट 2 आउँदा काट्दा यसलाई कति बन्छ? 6 sin 2ti हुन्छ। अनि साइनको इन्टिग्रेसन गर्दा माइनस कस हुन्छ, अनि 2 झर्दा प्लस हुन्छ कि अब 4 cos 2tj भयो कि प्लस 16t को इन्टिग्रेसन गर्दा टी स्क्वायर बाई 2 भएपछि 8 टी स्क्वायर हो, प्लस सम कन्स्टेन्ट सी भनेर लेख्न सकिन्छ। सकिन्छ। यो डिआर बाई डिटी भनेको के हो नि फेरि? डिआर बाई डिटी भनेको के हो? बी भेक्टर। भेलोसिटी होइन र? भेलोसिटी भन्नु भयो टेन्जेन्सी। ल ठिक छ। ल बन्द गरेर राख बाबु। ल ठिक छ, यो लाइन क्लियर छ? यस सर। ल अब त्यो क्वेसनको लास्टमा पढ्ने त, लास्टमा के लेखेको छ? फाइन्ड द भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट आर एट एनी टाइम पिरियड टी फर अ गिभेन कन्डिसन आर इजिकल टु 0, टी इजिकल टु 0, भी इजिकल टु 0 भनेर लेखेछ होला कतै, यसो पढ्ने त। आर भेक्टर भी भेक्टर 0। अब अहिले यहाँ कुन भेक्टर हो? यो भी भेक्टर। भी भेक्टर। भी भेक्टरलाई नि 0 मान्ने, टी भेक्टरलाई नि टीलाई पनि कति मान्ने? 0 मान्ने। 0 मानेपछि सी को भ्यालु क्यालकुलेट गर्ने र यहाँ फिर्ता गर्ने। ल फर टी इजिकल टु 0 एन्ड भी इजिकल टु 0। ल फर टी इजिकल टु 0, भी इजिकल टु 0 भनेको अगाडिको भी को भ्यालु 0 भयो, साइनको भ्यालु 0 भयो, 0i भयो, अनि कसको भ्यालु 1 भएपछि प्लस 4j भयो, पारिपट्टि फेरि 0 के भयो? प्लस सी भयो। भयो। ल भनेको सी को भ्यालु कति आयो? दिस इम्प्लाइज सी इजिकल टु माइनस 4j हो।
कति आयो -4j भेक्टर ल भेलोसिटी भनेको dr बाई dt को भ्यालु अब जे वाला टर्मलाई जे वाला टर्ममा लगेर जोडौँ भनेको 6 sin 2ti प्लस 4 cos 2t माइनस 4 जे बाहिर लेख्न सक्यो प्लस 8t स्क्वायर के भनेर लेख्न सकिन्छ सकिन्छ ल अब एकपटक इन्टिग्रेसन गर्ने त ल एकपटक इन्टिग्रेसन गर्ने अगेन इन्टिग्रेसन भनेर लेखौँ त अगेन integration with respect to parameter t हैन त फेरि हो सर ल अब जम्मा कति भेक्टर आयो r भेक्टर आयो अब आयो r भेक्टर इज इक्वल टु साइन को इन्टिग्रेसन माइनस कस हुन्छ कि अनि अगाडिको 6 डिभाइड बाई 2 आउँदा -3 cos 2ti प्लस कति भयो cos को इन्टिग्रेसन साइन हुँदा 2 sin 2t माइनस 4tj हुन्छ कि प्लस 8/3 tq के वेक्टर प्लस c1 भनेर राख्न सकिन्छ अब सकिन्छ सर t is equal to 0 and r is equal to 0 ल 0 is equal to माइनस 3i यो 0 यो 0 भनेपछि प्लस c1 this implies c1 equal to 3i हो हो सर ल देयरफोर पोजिसन भेक्टर कति भयो त अब देयरफोर पोजिसन भेक्टर कति भयो -3 cos 2t प्लस r भेक्टर इज इक्वल टु माइनस कमन झिक्टियो भने कति हुन्छ 3 cos 2t माइनस 3i हैन त ठीक हो 2 sin 2t माइनस 4tj प्लस 8/3 tq ये नै पोजिसन भेक्टर छ ठीक छ सर त्यो -40 छ नि सर -42 sin 2t -40 छ नि कहाँ 42 छ अनि 4t के सर 4 को इन्टिग्रेसन 4t कसरी आयो सर त्यहाँ अलिकति तेर कन्स्टेन्ट को इन्टिग्रेसन कति हुन्छ भेरिएबल हुन्छ हो लाउरे हजुर सर यस्तो पढेको हो कि होइन यो पढेको हो सर अनि यसको अगाडि 5 आयो भने कति हुन्छ 5x 5x हुन्छ ए बुझे सर यति त्यहाँ आयो ठीक छ ल नजाने यस्तो लेख अब 4 आयो यसले टी दियो म त्यति भुलेको ल ठीक छ नि त
सर थोरै माथिको देखाइदिनु कति माथि भयो सर यति भयो सर भयो ल, ठिक छ ल 5 नंबर क्वेश्चन क्वेश्चन नंबर 5 क्वेश्चन नंबर 5 मा त्यहाँ इफ भने लेखेछ इफ आर वेक्टर क्रस डी स्क्वायर आर वेक्टर का तल dt स्क्वायर इक्वल टु 0 देन भनेर त्यहाँ प्रुफ गर्नुपर्ने छ त्यहाँ हेर्नु त इज इक्वल टु कन्स्टेन्ट ए भन्ने छ देख्यो क्वेसन सार्ने छिटो गरेर सार्यो Yes, सोल्युसन sir. आर वेक्टर क्रस डी स्क्वायर आर वेक्टर का तल dt स्क्वायर इक्वल टु 0 न यसलाई इन्टिग्रेट गरेपछि बल्ल यो बन्छ के अरे होइन र यो आर को आर हुन्छ अनि यो दुई पटक डेरिभेटिभ गरेको एक पटक डेरिभेटिभमा झार्नु भनेको इन्टिग्रेसन गर्नु होइन र अहिलेको फर्मुला हेर्नु त अब हरायो फर्मुला हेर्न उहाँ नाङ्गड गए जस्तो छ देखेन फर्मुला देखेँ सेकेन्ड अर्डर डेरिभेटिभलाई फर्स्ट अर्डरमा लानको लागि डेरिभेटिभ गर्नुपर्छ कि इन्टिग्रेसन गर्नुपर्छ सेकेन्डलाई फर्स्टमा लानु इन्टिग्रेसन गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ सेकेन्ड अर्डर ठुलोबाट सानो गर्नको लागि इन्टिग्रेसन गर्नु पर्यो त्यही भएर यो क्वेसनलाई इन्टिग्रेसन गर्ने दुवैतिर ल इन्टिग्रेटिङ बोथ साइड भने लेख्छ integration on both sides integration on both sides गरेपछि integration r क्रस dt स्क्वायर is equal to integration कति हुन्छ अलिकति तल सारेर लानुपर्छ तल सारेर लाउँदा आफै मान्छे नि के को हल्ला हो विकासको कि कसको नमिताको हल्ला हो ममिताको ल मैले यो लाइन लेखेको क्लियर बुझ्यो यता इन्टिग्रेसन राख्दा जिरोलाई नि इन्टिग्रेसन गर्दा नयाँ कन्स्टेन्ट आयो कि आएन यहाँ ए प्रुफ गर्नुपर्ने भएर ए राख्ने बी प्रुफ गर्नुपर्ने भयो भने बी राख्ने सी प्रुफ गर्ने छ भने के राख्ने सी राख्ने कन्स्टेन्ट ल ल यसलाई फर्स्ट फङ्सन यसलाई सेकेन्ड फङ्सन डेरिभेटिभ गरेको फङ्सनलाई जहिले पनि इन्टिग्रेसन गर्ने त्यहाँ कतै लेखिराख्ने मैले के भने डेरिभेटिभ गरिराखेको फङ्सनलाई के गर्ने साइडमा नोट भनेर लेख्ने डेरिभेटिभ गरिराखेको फङ्सनलाई के गर्ने इन्टिग्रेसन गर्ने इन्टिग्रेसन गर्ने त्यही भएर यसलाई फर्स्ट फङ्सन मान्ने यसलाई सेकेन्ड फङ्सन ल इन्टिग्रेसन बाई पार्ट्स रुल integration by parts
रुल फर्मुला थाहा छ के रे अन्त फर्स्ट फंक्शन इंटीग्रेशन अफ डी स्क्वायर आर वेक्टर का तल dt को स्क्वायर इंटू dt यो डट लेख्न पाइन्न यहाँ डट भयो माइनस ठुलो इंटीग्रल ब्रैकेट डेरिवेटिव अफ फर्स्ट फंक्शन dr by dt इंटीग्रेशन अफ सेकेंड फंक्शन डी स्क्वायर आर वेक्टर का तल dt स्क्वायर dt होल ब्रैकेट dt हो मैले यो के लेखेँ बुझेछ अब बुझे बुझ यस नबुझे सर नबुझ बुझे है बुझे बुझ नबुझे नबुझ देख्यो यस सर यो करेक्ट छ यो लाइन माथिको डेरिभेटिभसँग मिलेको छ यो छ मिले है हेर बुद्धि यहाँ चिन्ह के छ साइन क्रस क्रस अनि यहाँ क्रस हुनुपर्छ पर्दैन पर्यो अनि त्यसै मिलेछ अरे ल हेर यहाँ क्रस लेख्ने अनि त्यहाँ पनि क्रस लेख्ने यहाँ पनि क्रस लेख्ने हेर के भन्छ भनेर यहाँ चाहिँ ओ लाउरेहरू यहाँ साइन के छ क्रस साइन छ क्रस छ भने यहाँ क्रस यहाँ पनि क्रस हुनु परेन फर्स्ट फंक्शन अनि एक डट छ भने यहाँ डट क्रस छ भने क्रस अहिले के छ यहाँ क्रस छ अहिले क्रस छ त्यही भएर क्रस हुन्छ है सम्झिनु पर्यो साइनलाई बिर्सिनु भएन ल इन्टु अब यो कति हुन्छ dr भेक्टरका तल dt हुन्छ यो इन्टिग्रेसन गर्दा सेकेन्ड अर्डर फर्स्ट हुन्छ। अर्डरमा कन्भर्ट हुन्छ भने सिकाएको होइन dr भेक्टरका तल dt छँदैछ यो पुरानो अनि इन्टु फेरि dr भेक्टरका तल dt आयो कि कति आयो यो ठिक छ यो करेक्ट छ कि छैन छ सर अब यो सर, छ। दुईटा लाइक भेक्टर भयो कि भएन भयो त्यही भएर Zero। कति हुँदैछ ल आर भेक्टर क्रस dr भेक्टरका तल dt भेक्टर इज इक्वल टु कति आयो त यही नै यसको प्रुफ हो हो ठिक छ ठीक छ सर क्वेसन नम्बर 6 इन्टिग्रेसन गर्दै झर्न सक्छ एकचोटि इन्टिग्रेसन गर्दा टी स्क्वायर बाई 2a प्लस बीटी प्लस नयाँ कन्स्टेन्ट सी अनि त्यो सी को भ्यालु अहिका माथिको 4 नम्बर जसरी क्यालकुलेट गर्ने फेरि इन्टिग्रेसन गर्न सकिन्छ सकिन्छ कि सकिन्न नसक्ला जस्तो लाग्यो नि इक्जाम्पल नम्बर लास्ट हेर्ने सुनेछ तिमीहरूले सक्छ Yes, सर Yes, sir. सुन्यो। ल इक्जाम्पल नम्बर 2 पल्टाउनु त इक्जाम्पल नम्बर 2 पल्टायो पल्टायो। Yes, sir. ल 2 सार्न सुरु गरिहाल्ने त फेरि अब 2 फेरि गरिदिनु पर्छ जाँचमा 2-3 पटक आएको छ ल इक्जाम्पल नम्बर 2
कोएफिशिएंट वेक्टर r इक्वल टू 5t स्क्वायर i प्लस tj माइनस tq त्यहाँ तल त के निकाल भने देखेछ होला के रे आर क्रस डी स्क्वायर आर बाई डिटी स्क्वायरको इन्टिग्रेसन गर भनेछ नि त कि हो छैन सर ल आर भेक्टर क्रस डी स्क्वायर आर भेक्टरका तल डिटी स्क्वायरको इन्टिग्रेसन गर्दा कति हुन्छ भन्ने कुरो दिमागमा थाहा हुनु पर्यो आर डिआर बाई डिटी हुन्छ भन्ने कुरो थाहा छ कि थाहा छैन थाहा छ सर थाहा छ ल त्यही भएर अब डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टी गर्ने र डिआर बाई डिटी रेडी पार्ने डिआर बाई डिटी रेडी पार्दा कति भयो 10t आई प्लस जे माइनस 3t स्क्वायर के हो आर भेक्टर क्रस टीआर भेक्टर का तल डिटी इजिकल टु आइजेके भन्ने भ्यालु निकाल्न सक्छ डिटरमिनेन्टमा मैले अहिले के गरेको थाहा पाएको छ यो फर्मुलाले दिने एन्सर यो हो कि होइन यहाँ फर्मुला नम्बर 2 मा लेखाएको छु हेर्नु त फर्मुला नम्बर 2 मा लेखेको फर्मुला हेरौँ त हजुर सर ल ठिक छ ल अब यसको भ्यालु आइजेके मा निकाल्ने त कति हुन्छ छिटो छिटो गरेर आइजेके को भ्यालु निकालौँ त यहाँ कति आयो 2tq आई माइनस 2tq आई आयो क्या कति आयो चेक गर्ने माइनस 2tq आई प्लस 5t4j माइनस 5t स्क्वायर के आउँछ कि कति निकाल्यो हरायो यति गुणन गर्ने नै हरायो कति ल्यायो तिमीहरूले गुणन गर्दा माइनस हो सर ठिक छ क्या है सर यो ठिक छ हजुर सर ठिक छ ल अब निकाल्नु पर्ने फर्मुला लेख वी नो द्याट भनेर लेख्नु त वी नो द्याट इंटीग्रेशन ब्रैकेट आर वेक्टर क्रॉस डी स्क्वायर आर वेक्टर का तल dt स्क्वायर ब्रैकेट क्लोज dt इज इक्वल टू आर क्रॉस dr वेक्टर का तल dt है नि त अनि यहाँ इंटीग्रेशन लिमिट यहाँ कति छ 1 to 2 होला नि त 1 to 2 भएपछि अब आएको हो एन्सरलाई नि यसो गरेर 1 to 2 गर्न मिल्छ मिल्छ सर मैले अहिले के लेखेको कुरो बुझ्यौ यो इंटीग्रेशन लिमिट नहुँदा फर्मुला हो पहिला फर्मुला लेखेको अनि इंटीग्रेशन लिमिट झुन्डाइदिएको इजिकल टु यहाँ अब मैले कति लेख्न पाएँ त माइनस 2t क्यू आई प्लस 5t4j
-5t² के राखेर लिमिटिङ भ्यालु राख्न सकिन्छ कि सकिँदैन? वन टु टू भनेर राख्न सकिन्छ? सर ल अब पालै शान्ति सर चाहिँ 1 -2 to 2 भएको बेला भनिदिनु। के भयो भनेको? भयो सर भयो। ल अब यो 2 लाई र I लाई बाहिर राख्ने अनि भ्यालु राख्न सकिन्छ कि सकिँदैन? ल 2 को पावर 3 - 1 को पावर 3 भनेर लेख्न सकिन्छ? अब लिमिटिङ भ्यालु राख्न सक्दैन? सक्छ अब। ल 5j बाहिर राख्ने अनि 2 को पावर 4 - 1 को पावर 4 गर्दै यहाँ भ्यालु राख्ने र एन्सर निकाल्ने, त्यही नै यसको एन्सर छ। ठिक छ? लाउरेहरूले बुझ्नुभएछ? स्टप गरौँ? बुझ्यो सर। सारिसक्नुभयो? Yes, sir. ल स्टप गरेँ है।